हामीलाई चाहिँ कस्तो हुन्छ नि, कलाकारहरूलाई त अब हामीलाई बानी लाग्यो नि त दाइ, चिन्यो होइन, ओ सन्दीप दाई सन्दीप दाई भन्छन्, ए सन्दीप दाई हेलो सन्दीप दाई भन्छन्। मेरो चाहिँ सबैले दाई नै भन्ने टाइपको भाषु के म दाई होइन सन्दीप दाई भन्यो। अनि एक मदन बुवाले भन्नुभएको थियो कि घमण्ड चाहिँ अरूको बडा देखिन्छ आफ्नो देखिँदैन। अनि त्यसपछि के भयो भने एक दिन मेरो बुलेट बाइकमा बुलेटलाई बाइक भन्ने कि नभन्ने बडा चिन्ता लागेको छ, कसैले बाइक भन्यो भने बाइक होइन भाइ बुलेट हो भन्छन् होइन आजकल। अनि बुलेटमा चाहिँ एउटा के चिज आएको थियो के अरे केही चेन्ज गर्नुपर्ने। अनि म सुइँ गएँ, गइसकेपछि त्यो वर्कसपको साउजीले चाहिँ मलाई बडा राम्रोसँग चिन्नुहुन्थ्यो। गएपछि म चिया सिया यताउति खोने के चस्को गर्ने, सानो चिनो चिज फेऱ्यो भने ह्या भाइ कहाँ छोडिदिनुहोस् भनेर भन्ने, आफूलाई उहाँले त्यसरी बानी गरिरहेको चाहिँ उहाँले व्यवहार गरिरहेको बानी। अनि त्यहाँको मेका त्यो पसल चाहिँ अलिक ढिलो भएको थियो, वर्कसप बन्द भइसकेको, अनि मेकानिक्स हिँडिरहेको थियो। मेकानिक्स चाहिँ सम्भवतः कि तराईको हुनुहुन्थ्यो कि इन्डियाबाट हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने भाइ मेरो यो अलिकति यो चेन्ज गर्नुपर्ने थियो, गरिदिनु न हेरिदिनु न एकचोटि भनेको। देख्नु भएन बन्द भइसक्यो, ए म घर जाँदैछु भने भन्यो। अनि मैले भने यार हेरिदिनु न प्लिज हेरिदिनु न यार, ए बन्द भइसक्यो हामी तपाईँको जुन बेला आए पनि हुन्छ, जुन बेला आए पनि कहाँ हुन्छ, हुँदैन अहिले म गइसकेँ, मलाई घाँस भात पकाएर खानुपर्छ यार, म गएँ भने। अनि यो तेरो साउको नम्बर दे नि त भाइ भन्यो भने कि मलाई पनि अलिकति रिस उठ्यो, तेरो साउको नम्बर दे नि त, हो त्यही छ गेटमा लेखेको छ देख्नु भएन भने भन्यो। अनि मैले ठ्याक लगाएर साउलाई फोन गरेर यार दाई के हो यार बाइक यसो गर्नुपर्ने, अनि उसले उताबाट ए राजा यसो गर न घर नजिकै छ भोलि 7 बजीतिर आऊ बिहान मै बनाइदिन्छु, अहिले त्यो मेकानिक्सहरू खाना खानु पर्ने होला घर जाँदैछन् छोडिदेऊ भने भन्यो। अनि मैले यसो सोचेँ, अनि त्यसपछि म ल म भोलि बिहान आउँछु भनेर मोटरसाइकल स्टार्ट गरेर त्यो मेकानिक्सलाई अलिकति घुर्या जस्तो गरेर होइन घुर्या जस्तो गरेर म बाइक चलाएर गएँ। अनि जाँदा जाँदै मैले फिल गरेँ कि त्यो साउ जसको त्यो वर्कसप हो उहाँले मेरो टेलिभिजनको प्रस्तुतिमा 2-4 एपिसोड हेर्नुभयो होला, उहाँको जानकारीमा यो भयो होला कि म एउटा कलाकार हो। तर त्यो वर्कसपमा बस्ने मेकानिक जसले दिनरात बाइक बनाउँछ अरू केही हेरेको छैन र मेरो उपस्थितिले उसको व्यक्तिगत जीवनमा खासै केही फरक परेको छैन होइन, हिज लिस्ट बदर एबाउट माई चाहिँ कलाकारिता, हिज लिस्ट बदर एबाउट माई प्रेजेन्स, खासै असर गरेको छैन भने उसले मलाई मानिदिनु पर्ने, तैँले मलाई मान्नै पर्छ वा कसरी चिनिनस् भन्नु त मेरो अहम हो नि त होइन, तैँले त मलाई चिन्नै पर्छ कसरी चिनिनस् भनेर सोच्नु त कता कता म मूर्ख भएको जस्तो लाग्यो के दाइ। अब बिहान कहिले 7 बजला जस्तो भयो, हेर्नुहोस् राति छटपट भयो 7 बज्यो, मोटरसाइकल स्टार्ट गरेँ घुर्र गएँ, त्यो मेकानिक्स त्यहीँ बसेर रहेछ। अनि मैले ए भाइ यार हिजो अलिकति मैले तँलाई कडा चिजमा अलिक झर्केँ प्लिज है सरी है माफ गरिदिए भाइ, मलाई पनि बाइक अलिकति चाँडै बनाए हुन्थ्यो जस्तो भएको थियो, प्लिज है भाइ म अन्यथा नलिए है भाइ म अलिकति रिसाएँ भाइ भनेर भने। त्यति भनिसकेपछि उसले के फिल गरे थाहा छैन तर मलाई चाहिँ कस्तो हल्का भयो क्या, सरी है भनेर आएपछि हल्का भयो। त्यो बेला चाहिँ मैले आफूलाई चेक गरेको हो कि कतै म घमण्डित भइनँ वा भएपछि मैले सच्याउनु पर्छ भनेर मैले सच्याएँ। यो सबै चिजहरू चाहिँ उहाँहरूको त्यो सिम्प्लिसिटीबाट मैले सिकेको चिज हो र जीवनभर त्यसरी नै व्यवहार गर्न पाऊँ यही मेरो चाहिँ इच्छा हुँदैन।